दर्शकवृन्द नमस्कार। हामी दैनिकी न्युजको शैक्षिक बहस कार्यक्रम लिएर उपस्थित भएका छौँ। यतिखेर सरकारले ल्याएको आर्थिक वर्ष 2077-78 को बजेटले शिक्षामा तरङ्ग ल्याएको छ। गत वर्षभन्दा 1.01% बजेट शिक्षामा वृद्धि भए पनि प्रश्नै प्रश्नको घेरामा अहिलेको बजेट रहेको छ। आज हामी यी र यिनै विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग छलफलमा अनलाइन मार्फत जोडिनु भएको छ एकीकृत अखिल नेपाल शिक्षक संगठन युएनटोका केन्द्रीय अध्यक्ष शङ्कर अधिकारी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सर। नमस्ते देवी सर। सन्चै हुनुहुन्छ सर? सन्चै आजकल अब सन्चै नै भन्नु पर्यो। दैनिक लकडाउनमा छ जीवन व्यतीत भइरहेछ। हजुर, यो प्रश्नै प्रश्नको घेरामा र बहसमा रहेको शिक्षा बजेटलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ, केही बताइदिनुस् न। मुख्यतः अब अहिले हामी एउटा द्वन्द्वात्मक अन्तर्विरोधमा पनि फँसेका छौँ। यसको संश्लेषण गर्न जस्तो मलाई लाग्छ। अब कम्युनिस्टको सरकार, समाजवाद उन्मुख शिक्षा प्रणाली र संविधानले पनि समाजवाद उन्मुख संविधानको व्याख्या गरिरहेको छ। तर अहिले बजेटलाई एक शब्दमा भन्दाखेरि यो बजेटले सारा त नवोदारवादी पुँजीवादलाई नै व्याख्या गरेको छ र यसको गन्तव्य भनेको बजार, खुल्ला अर्थतन्त्र र एकाधिकार पुँजी नै हो। मैले राजनीतिक हिसाबले यसलाई यसरी संश्लेषण गरेँ र अहिले जुन शहरमा आम जनमानसमा आइरहेको शहरमा भन्दाखेरि अहिले जुन सार्वजनिक विद्यालय र सार्वजनिक शिक्षा र सार्वजनिक शिक्षाकर्मीहरूलाई जुन ढङ्गले प्रहार गरेको छ, यसले अहिले पनि नेपालमा झन्डै 80% शिक्षालयहरू सार्वजनिक शिक्षालयहरूमा छन् र अहिलेसम्म शिक्षाको उत्पादन भनेको 80% सार्वजनिक शिक्षाकै उत्पादन छ। पछिल्लो चरणमा जुन ढङ्गले सार्वजनिक शिक्षाले समृद्धि र विकास र समृद्धिको यात्रा सुरुवात गर्न खोजेको थियो, त्यो यात्रालाई रोक्नको लागि आज शिक्षा क्षेत्रमा माफियाकरण, दलालीकरण, निजीकरणका मालिकहरू सफल हुन खोजेका छन्। तर हिजो शिक्षा मन्त्रीसम्मको वक्तव्य आइसक्दाखेरि अब फेरि यो एउटा नयाँ मोडमा जान खोज्दैछ। यसले फेरि समाजवादी मोड नै समात्न खोज्ने प्रबल सम्भावना रहेको हामीले अनुभूति गरेका छौँ। हजुर, तपाईले यी कुराहरू बताइरहँदाखेरि सार्वजनिक शिक्षा सुधारका लागि बजेट आयो कि आएन, तपाईलाई के लाग्छ? सार्वजनिक शिक्षा सुधारको लागि बजेट विनियोजनै भएन भनेर पनि म भन्दिनँ। केही सकारात्मक पाटाहरू पनि छन्, केही सकारात्मक परिघटनाहरू पनि छ र केही लोक कल्याणकारी कार्यक्रमहरू पनि त्यसमा प्रस्तुत छन्। जस्तै अहिले शहीद बेपत्ताका परिवारलाई सन्तानहरूलाई छात्रवृत्तिका कुराहरू पनि छन् त्योभित्र। त्यति मात्रै होइन, त्योभित्र चाहिँ फेरि जेहेन्दार अपाङ्गका परिवारहरूलाई छात्रवृत्तिका कुराहरू पनि छन्। फेरि सेनिटरी प्याडको व्यवस्था, लैङ्गिक समानताका विषयवस्तुहरू पनि त्योभित्र समेटिएका छन् र त्योभित्र अहिलेको पछिल्लो चरणमा जुन एउटा कोरोना सङ्क्रमण छ, त्यसले शिक्षा क्षेत्रमा एउटा नयाँ विपत्ति ल्याएको छ। त्यो विपत्तिलाई समाधान गर्नको लागि भर्चुअल क्लासका कुराहरू, विज्ञान र प्रविधिका कुराहरू, आइसिटी क्लासका कुराहरू पनि त्यसमा समावेश गरिएका छन् र अझ मुख्यतः दिवा खाजा पहिला 43 जिल्लामा थियो भने आज देशैभरिका विद्यार्थीहरूलाई 77 जिल्लामा भएका सार्वजनिक विद्यालयहरूलाई अध्ययनरत आधारभूत तहका विद्यार्थीहरू, कक्षा 5 सम्मका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था पनि गरिएको छ। यो एउटा सकारात्मक पक्षपाटो हो। यसले एउटा सकारात्मक सञ्चार पनि गरेको छ भने फेरि यसले सकारात्मक सञ्चार पनि गरेको छ भन्ने हामीलाई लाग्छ। हजुर, यो चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा 2076 देखि 85 सम्मलाई सार्वजनिक विद्यालयको सबलीकरणको दशक भनेर घोषणा गरिएको छ। अहिलेको शिक्षा बजेटले त्यतातिर हिँड्न खोजेको हो? अहिलेको शिक्षा बजेटले अब सैद्धान्तिक हिसाबले त्यता हिँड्न खोजेको छैन। सैद्धान्तिक हिसाबले त्यो नाराको विरुद्धमा छ अहिलेको बजेट। मैले अघि पनि कुरा गरेँ, अघि पनि मैले यो विषयमा केही कुराहरू गरेँ। अनि यो बजेट जुन
सार्वजनिक शिक्षाको सबलीकरणमा त सार्वजनिक शिक्षालाई टेवा पुग्ने हिसाबले, सार्वजनिक शिक्षा र शिक्षाकर्मीहरूको मनोविज्ञानमा अपडेट हुने हिसाबले, जबकि हामीले विश्वभरि नै अहिले निजीकरण र उदारीकरण एक ढङ्गले कोरोना सङ्कट सँगसँगै असफल भयो भनेर हामीले भनिरहेका छौँ। यो कोरोना सङ्कटले, यो नकारात्मक परिघटनाले थप नयाँ विश्व व्यवस्थाको सिर्जना हुने कोणतर्फ हामीले बहस गरिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि पनि यो चरणमा पनि फेरि त्यही पुरानै सैद्धान्तिक पक्षपातमा रहेर इतिहासले अस्वीकार गरिसकेको जुन विषयवस्तुलाई नेपालको सन्दर्भमा केही शैक्षिक माफियाहरूको घेराबन्दीमा परेर सरकारले ल्याउन खोजिरहेको छ। यसले यो बजेटको सैद्धान्तिक पक्षपात हो के त छ भन्ने मलाई लाग्दैन। हजुर, तपाईँले बजेटले समेटेका केही कुरा बताइरहँदा खास गरी भौतिक पूर्वाधार निर्माणको कुरा, दिवा खाजाको कुरा, त्यसै गरेर सेनिटरी प्याडको कुरा, भर्चुअल कक्षाका कुराहरू बताइरहँदाखेरि बजेटले समेट्न नसकेका कुनै क्षेत्र छन्? हजुरले के देख्नु भएको छ? होइन, बजेटले समेट्न नसकेको अहिले जुन शिक्षाकर्मीहरू लामो समयदेखि आन्दोलनमा छन्, जस्तै निजी विद्यालयका शिक्षक साथीहरू अहिले पनि निजी क्षेत्रमा सामाजिक सुरक्षा कोषको व्यवस्था गर्न लागू भइसकेको छैन। त्यति मात्र होइन, अहिले झन्डै 36,000 बाल विकास शिक्षकहरू न्यूनतम श्रमयन भन्दा पनि अत्यन्तै न्यून तलब भत्ताहरू खाएर उहाँहरूले अध्यापन गराइरहनु भएको छ। त्यस्तै झन्डै 32,000 जति विद्यालय कर्मचारीहरू, उहाँहरूको तलब भत्ता भनेको झन्डै 4,000 देखि 11,000सम्म मात्रै छ। यो ढङ्गको चाहिँ श्रम शोषण छ त्यहाँनिर। राज्यले, सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रिय सभागृहबाट चाहिँ अब नेपाल नयाँ युगमा प्रवेश भयो भनेर सामाजिक सुरक्षा कोषको घोषणा गर्नुभयो। तर अरू सबै क्षेत्रमा सामाजिक सुरक्षा कोषको लागू भयो, तर शिक्षा क्षेत्रमा लागू हुन सकेको छैन। श्रमिकहरू धेरै उपेक्षित छन्। श्रमयन 2074 लागू भयो, तर त्यो बाल विकास र विद्यालय कर्मचारीहरूमा अझै पनि श्रमयन लागू भएको छैन। यतिसम्म कि विगतको आर्थिक वर्षमा पनि 18 देखि 20% तलब भत्ता सबै क्षेत्रको राष्ट्र सेवा कर्मचारीहरूमा बढ्यो, तर शिक्षा क्षेत्रको राष्ट्र सेवा कर्मचारीहरू मध्येमा पनि ती बाल विकास र विद्यालय कर्मचारीहरूमा बढ्न सकेनन्। यो ढङ्गको चाहिँ एउटा श्रम शोषण भएको छ। यसलाई यो पेसागत समृद्धिको पाटो अत्यन्तै उपेक्षित छ। त्यति मात्र होइन, अहिले झन्डै 40,000 राहतका शिक्षकहरू, 6,000 उच्च माविका शिक्षकहरू, उहाँहरू अहिले पनि अस्थायी शिक्षक सरको दरबन्दीमा कार्यरत हुनुहुन्छ। तर उहाँहरूलाई अझ पनि दरबन्दीमा राज्यले दरबन्दी घोषणा गर्न सकेको छैन। राज्यको कुनै पनि बढी व्ययभार लाग्दैन, तर पनि फेरि उहाँहरूको चाहिँ अहिले पनि राज्यले त्यसलाई स्थायी दरबन्दीमा रूपान्तरण गर्न सकेको छैन, स्थायी प्रक्रियामा लान सकेको छैन। र पछिल्लो चरणमा फेरि 17 प्रकारको शिक्षकबाट 18 प्रकारको शिक्षक, अहिले स्वयंसेवक शिक्षकको रूपमा फेरि 6,000 शिक्षकहरूको व्यवस्थापन गर्ने भनेर राज्यले घोषणा गरेको छ। यसले हेर्दाखेरि के देखिन्छ भने अहिले जब चाहिँ पुँजीवादीहरूले आउटसोर्सिङ जबका कुराहरू ल्याइरहेका छन्, त्यो आउटसोर्सिङ जब अथवा चाहिँ त्यो हेलमेट टिचरहरू जस्तो सधैँ अस्थायी प्रकृतिका शिक्षाकर्मीहरूलाई नै शिक्षा क्षेत्रमा राखिरहने, अस्थायी मनोविज्ञान, असुरक्षित पेसा, अनि त्यो हुँदाखेरि शिक्षण सिकाइ क्रियाकलाप समृद्ध हुन सक्दैन। मनोविज्ञान सधैँ त्रासमा भइरहने, पेसाप्रति सधैँ चिन्तित भइरहने, त्यो जुन राज्यले त्यो निरन्तर अगाडि बढाउन खोजेको छ, यो पनि फेरि पब्लिक प्राइभेट पार्टनरसिप अथवा भन्दा फेरि यो चाहिँ ठेक्का प्रणाली जस्तोको रूपमा चाहिँ राज्यले शिक्षालाई लान खोजेको छ। यो पाटोलाई राज्य चाहिँ यो पाटोप्रति चाहिँ पुरै उपेक्षित छ। त्यो भएको कारणले गर्दाखेरि यो पाटोलाई समेट्न सकेको छैन भनेर हामीलाई अनुभूति भएको छ भने, अर्को एउटा सम्बोधन रूपमा त सम्बोधन गरेको छ भर्चुअल क्लासका कुराहरू, तर त्यो भर्चुअल क्लासको कुराभित्र गम्भीर ढङ्गको चाहिँ फेरि विभाजन आउँछ। त्यहाँनिर दुईवटा वर्गहरू त्यहाँनिर जन्मिने गर्छ। अहिले पनि सहर बजारभित्र भएका विद्यालयहरू भर्चुअल क्लासको रूपमा चाहिँ अगाडि बढाउन खोजिरहेको, अनलाइन क्लासको रूपमा अगाडि बढाउन खोजिरहेको छ भने, तर गाउँ दूरदराजका क्षेत्रहरूमा भएका विद्यालयहरू जहाँ नेटवर्कको कनेक्सन छैन, जहाँ चाहिँ उच्च दरको चाहिँ नेटवर्कहरू चाहिन्छ, त्यो अहिले पनि त्यो नेटवर्क जडान गर्न सकिएको छैन। भनिसकेपछि अर्को भने के हो त भन्दाखेरि त्यो ढङ्गको प्राविधिक जनशक्ति पनि छैन होइन। अब अहिले हामीले पछिल्लो चरणमा शिक्षकका सङ्घ सङ्गठनहरूले केही शिक्षक साथीहरूको अपडेटको लागि बहस त गरिरहेका छन्, सुरुवात त गरिरहेका छन्, तर त्यो पैमानले पुग्दैन। यो त धेरै ठुलो पैमानमा राज्यले नै युद्ध स्तरमा त्यो लाग्नुपर्छ।
त्यति मात्रै होइन, फेरि अहिले ती विद्यार्थीहरूमा पनि त्यो ज्ञानसिक चेतना छैन। त्यो भर्चुअल क्लास भर्चुअल क्लासमा अध्ययन गर्ने र फेरि अभिभावकहरूसँग पनि त्यो सामर्थ्य छैन। अहिले पनि ट्याब छैन, ल्यापटप छैन, के अरे राम्रो स्मार्ट बोर्ड चलाउन सक्ने किसिमको के अरे मोबाइल स्मार्टफोनहरू छैन। अनि भनिसकेपछि त यो जुन पैमानमा आउनु पर्थ्यो त्यो पैमाना आउन सकेको छैन भन्ने हाम्रो समर्थनलाई अनुभूत भएको छ। सर मैले यहाँलाई रोकेँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हिजो मात्रै एउटा प्रेस विज्ञप्ति निकालेको छ र त्यसले के भनेको छ भने वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण गर्ने सम्बन्धी जुन निर्देशिका 2077 छ त्यो जारी गरेको छ र असार 1 गतेबाट कार्यान्वयन गराउन भनेर निर्देशन पनि दिएको छ। राज्यकै तहबाट केही गर्न खोजेको जस्तो हजुरलाई लाग्दैन र? होइन, अब राज्यले त्यो गर्न त खोज्यो तर त्यो वातावरण त छैन नि, त्यो भौतिक वातावरण छ र अहिले त्यो ढङ्गको इन्फ्रास्ट्रक्चरहरू व्यवस्थित भइसकेको छ र त्यो ढङ्गको जनशक्ति छ र त्यो निर्देशिकाले त झन्डै 15% मात्रै, झन्डै 15% विद्यार्थीहरूको लागि मात्रै त्यो सञ्चालन गर्न सकिन्छ, त्यो लागू गर्न कार्यान्वयन गर्न सकिन्छ। त्यति मात्रै होइन, अब निजी विद्यालयमै अहिले निजी विद्यालय प्याप्सन एन्ड प्याप्सनले अनलाइन कक्षाको भर्नाको अभियानको माग गरिरहेको छ। निजी विद्यालयभित्रै भएका पनि झन्डै के अरे 50% विद्यालयहरूले त्यो निर्देशिका लागू गर्न सक्ने स्थिति छैन। अझ सार्वजनिक विद्यालयको त कुरा छोडौँ, सार्वजनिक विद्यालयको सहर बजारमा भएको त्यहाँ पनि सार्वजनिक विद्यालयभित्र पनि तारे विद्यालयहरू छन् जसलाई नमुना विद्यालय पनि भनिन्छ। फेरि मैले नमुना विद्यालयको विरोध गर्न खोजेको पनि होइन, जहाँ स्रोत छ, जहाँ साधन छ, जहाँ राजनीतिक पहुँच छ, जहाँ के अरे त्यहाँका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका चाहिँ अध्यक्षहरू राजनीतिक पहुँचभित्र हुनुहुन्छ, सामाजिक पहुँचभित्र हुनुहुन्छ, ठुलो एउटा चाहिँ सामाजिक उत्तरदायित्व उहाँहरूको ठुलो जिम्मेवारी छ। त्यस्ता विद्यालयहरूले मात्रै सञ्चालन गर्न सक्ने हो नि। जहाँ भुइँ मान्छे भएका विद्यालयहरू, जहाँ भुइँ मान्छे विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएका विद्यालयहरू, त्यस्ता दूरदराजका बस्तीहरू, त्यसमा त त्यो कसरी अहिले कार्यान्वयन गर्न सकिन्छ र? त्यो एकदम के अरे आकाशको फल आँखा तरी मर भन्ने जस्तै नै हुन्छ। तैपनि फेरि त्यही निर्देशिका असार 1 गते क्लास हुने सन्दर्भमा पनि राज्यले त्यो अहिले भनिसकेको छैन भनेर फेरि हिजो पछिल्लो खबरहरू पनि अपडेट भइरहेका छन्। त्यस्तो पनि छ जस्तो लाग्छ मलाई। हजुर, जहाँ जे सम्भव छ त्यही गरौँ, जति सकिन्छ त्यति गरौँ भन्ने आशय पनि त नेपाल सरकारको हुन सक्छ नि त। होइन, त्यसले त फेरि दुईवटा वर्ग जन्माउँछ नि। अब दुईवटा वर्ग जन्माउँछ होइन। अहिले पनि म त के देख्छु भने अझै पनि गरे सम्भव छ। तपाईँले जुन अघि के अरे अभिव्यक्त गर्नुभयो, जस्तै भदौबाट मात्रै कक्षा सुरु गरे भने पनि 190 दिन हुन्छ। नेपालको शैक्षिक सत्र भनेको 220 दिन हो। हामीले बिहान बेलुका शनिबार बिदाको दिनमा पनि कक्षा सञ्चालन गर्यो भने अझै शैक्षिक सत्र कोल्याप्स भइसकेको छैन। त्यसको लागि त यो बन्दाबन्दीको बिचमा पनि असारको महिना र साउनको महिनालाई त्यो प्राविधिक हिसाबले तयार गर्ने जुन ढङ्गले कार्यविधि बनेको छ त्यो कार्यान्वयनको चरणमा प्रारम्भिक चरण भनेको विद्यालयहरूको व्यवस्थापन र शिक्षकहरूको क्षमता अभिवृद्धि र विद्यार्थीहरूमा जुन पहुँच, त्यो 3वटा विषयवस्तुलाई यदि राज्यले त्यो कार्यविधिमा समेटेर अगाडि ल्यायो भने फेरि सरले भन्नुभएको जस्तै त्यो सम्भव छ। 3वटा विषयवस्तुलाई मैले फेरि पनि दोहोऱ्याएँ। 3वटा विषयवस्तु शिक्षक कर्मचारीहरूको क्षमता अभिवृद्धि, विद्यालयको व्यवस्थापन, शिक्षक कर्मचारीहरूको अभिवृद्धि र अनि विद्यार्थीहरूलाई पहुँच, यो 3वटा विषयवस्तुहरूलाई यदि राज्यले 2 महिनाभित्र यदि व्यवस्थापन गर्न सक्यो भने मलाई लाग्छ भदौबाट कोरोना महामारी जति भए पनि घरमै बसेर हामीले कक्षाहरू सञ्चालन गर्न सक्छौँ। नेपालको शैक्षिक सत्र कोल्याप्स हुने दिशामा जाँदैन। हजुर, तपाईँले अघि केही सकारात्मक कुराहरू र केही टिप्पणीहरू गर्दाखेरि मैले यहाँलाई फेरि एउटा स्मरण गराएँ। हिजै निकालेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रेस विज्ञप्तिमा के भनिएको छ भने
प्रारम्भिक बाल विकास र विद्यालय कर्मचारीको अत्यन्त न्यून वेतन रहेको भनेर त्यहाँ स्वीकारिएको छ। राष्ट्रिय शिक्षा नीति 2076मा नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक प्रदान गर्ने भनेर लेखिएको छ भनेर त्यहाँ विज्ञप्तिमा राखिएको छ। त्यसै गरेर प्रधानमन्त्रीज्यूले सङ्घीय संसदमा न्यूनतम पारिश्रमिकको व्यवस्थापन गर्ने भनेर बोलेको भन्ने कुरा पनि राखिएको छ। अनि त्यसै गरेर मन्त्रालयले बजेट निर्माणका क्रममा चाहिँ भरपुर प्रयत्न गरेको छ पनि भनिएको छ। तर अन्तिममा के भनेको छ भने बजेट वक्तव्यमा समाविष्ट हुन नसकेकोमा म चिन्तित छु भनेर शिक्षा मन्त्रीले यो कुराहरू बताइरहनु भएको छ। यहाँले माननीय शिक्षा मन्त्रीको यस भनाइलाई चाहिँ कसरी लिनुभएको छ? मुख्यतः यो यसमा दुईवटा कोण छ भन्ने मलाई लाग्छ। अब अलिक खुला र स्पष्टै रूपमा मैले आफ्नो अनुभूति राख्न चाहन्छु। नेपाल शिक्षक महासङ्घ मार्फत हामीले शिक्षा मन्त्रालयमा झन्डै हजारौं पटक वार्ताहरू सम्वाद गरिसकेको छ र फागुनको 9 गते 2076 फागुनको 9 गते 30 बुँदामा एउटा सम्झौता पनि गरेको छ। नेपाल शिक्षक महासङ्घ र नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा स्वयं शिक्षा मन्त्रीकै उपस्थितिमा त्यो वार्ता हामीले हस्ताक्षर गरेका छौँ र आर्थिक वर्ष 2076 मै माननीय शिक्षा मन्त्रीज्यूबाट त्यो पुरा हुने आश्वासन हामीलाई दिनुभएको थियो, तर त्यो पुरा हुन सकेन। थुप्रै चोटि झन्डै भोलिबाट त्यो तलब बढिहाल्छ, भोलिबाट विद्यालय कर्मचारी र बाल विकास शिक्षिकाहरूको चाहिँ तलब खातामा आउँछ, अर्थ मन्त्रालय सकारात्मक छ, प्रधानमन्त्रीज्यू सकारात्मक हुनुहुन्छ, हामीले अर्थमन्त्री प्रधानमन्त्रीसँग वार्ता सम्वाद गरिसक्यौँ भन्ने कुराहरू पनि थुप्रै चोटि आए। उहाँले प्रयत्न नगर्न खोज्नु भएको पनि होइन। मैले अघि नै भने राज्यको शिक्षाप्रति हेर्ने दृष्टिकोणै गलत भइसकेपछि, भुइँ मान्छेतिर फर्केर नबनाएको भइसकेपछि त अनि फेरि प्रधानमन्त्री अहिले यो त वेस्ट मिनिस्टर टाइपको चाहिँ सिस्टम हो होइन। प्रधानमन्त्री प्रणालीमा त मन्त्रीहरूको त त्यो मन्त्रीहरूले त प्रधानमन्त्रीबाट ल्याउने नीतिलाई कार्यान्वयन गर्ने मात्रै नै हो। फेरि त्यो भएको कारणले गर्दाखेरि उहाँले त्यो एउटा निरहिता व्यक्त गरिरहनु भएको छ। त्यो एउटा निरहिता पनि भुइँ मान्छेतिर फर्केर त्यो एउटा भुइँ मान्छेलाई त्यसले एउटा ठुलो सपोर्ट हो, नेपालको शिक्षा प्रणालीलाई रूपान्तरण प्रक्रियामा ठुलो सपोर्ट हो भन्ने एउटा कोणबाट हामीले व्यक्त गरेका छौँ भने अर्को कोणबाट अब बन्दाबन्दी त सधैँ सम्भव छैन होइन। कोरोना सङ्क्रमण 6 महिना होला 8 महिना होला बन्दाबन्दी खुल्छ। बन्दाबन्दी खुलिसकेपछि नेपालमा ठुलो शैक्षिक ज्वारभाट उठ्नेछ। आज शिक्षक मात्रै छैन, विद्यार्थी मात्रै छैन, अभिभावक मात्रै छैन, शिक्षक विद्यार्थी अभिभावकको एउटा संयुक्त एउटा नयाँ किसिमको ज्वारभाट उठ्नेछ। त्यो ज्वारभाट मैले शिक्षा मन्त्रालयको कुर्सीमा बसेर थेक्न सक्दिनँ कि भन्ने उहाँलाई महसुस भएको हुनसक्छ। हामीले बन्दाबन्दीकै बिचमा पनि हामीले ज्ञापन पत्र बुझायौँ नेपाल शिक्षक महासङ्घ मार्फत। सामाजिक सञ्जालमा पहिलोचोटि एकीकृत नेपाल शिक्षक सङ्गठनले ध्यान आकर्षण जारी गर्यो। यतिसम्म कि हामीले 77 जिल्लाका सभासदहरूलाई पनि ध्यान आकर्षण गऱ्यौँ, अर्थमन्त्रीले ध्यान आकर्षण गरायौँ, शिक्षा मन्त्रीले ध्यान आकर्षण गरायौँ। त्यति मात्रै होइन, बजेट वक्तव्य पछि लगत्तै पनि सबभन्दा पहिलो प्रारम्भिक रूपमा नै एकीकृत नेपाल शिक्षक सङ्गठनले सामाजिक सञ्जाल मार्फत ध्यान आकर्षण गरायो। त्यति मात्रै होइन, विद्यार्थी सङ्गठनहरूले पनि नेकपा निकटकै विद्यार्थी सङ्गठनहरूले पनि गम्भीर ध्यान आकर्षण गराएका छन्, सामाजिक अभियन्ताहरूले पनि गम्भीर ध्यान आकर्षण गराएका छन्, थुप्रै राजनीतिक पार्टीका नेताहरूले पनि ध्यान आकर्षण गराएका छन्। त्यो भएको कारणले गर्दा फेरि मैले फेरि पनि जोड दिएँ, उहाँलाई महसुस हुनुपर्छ अब बन्दाबन्दीको लगतै अब यो कुर्सीमा बसेर मैले यो ज्वारभाट थेक्न सक्दिनँ। त्यो भएको कारणले कि चाहिँ मुद्दाको सम्बोधन हुनु पर्यो कि चाहिँ बहिर्गमन हुनु पर्यो भन्ने नै उहाँले सोच्नु भएको जस्तो मैले अनुभूति गरेको छु। हजुर, नेपालको इतिहासमै विभागीय मन्त्रीको यो निर्यता पहिलो पटक हो जस्तो लाग्छ होइन र? इतिहासमै अब यो थुप्रै अब अनुभूति जन्ने हिसाबले अरू मन्त्रीहरूमा पनि त्यस्तो कुण्ठाहरू छ जस्तो लाग्छ मलाई। बेला बेलामा अभिव्यक्ति पनि हुने गर्छ अरू मन्त्रीज्यूहरूको, तर पनि फेरि शिक्षा मन्त्रीले लिपिबद्ध ढङ्गले शिक्षाकर्मीहरूको पक्षमा नयाँ शिक्षा प्रणालीको पक्षमा वकालत गर्नुभएको चाहिँ यो लिपिबद्ध ढङ्गले मान्य मन्त्रीज्यूले प्रथम पटक नै हो। उहाँको दृढतालाई हामी सम्मान गर्न चाहन्छौँ। यो अझै निरन्तरतामा जाओस् भन्ने हाम्रो शुभेच्छा पनि छ। हजुर, अहिले एउटा यो बुँदा नम्बर 166 खुब चर्चाको विषयमा छ।
प्रत्येक हजुर संस्थागत विद्यालयले सामुदायिक विद्यालयलाई चाहिँ त्यसको शैक्षिक गुणस्तरको लागि सहयोग गर्ने भन्ने कुरा छ र यस विषयमा पनि शिक्षा मन्त्रीको आफ्नो स्पष्टीकरण आइसकेको छ। म यहाँ स्मरण गराउन चाहन्छु। बजेट वक्तव्यको बुँदा नम्बर 166मा उल्लेखित व्यवस्था शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा प्रस्ताव नगरिएको भन्ने स्पष्टीकरण चाहिँ त्यहाँ दिनुभएको छ। उहाँले यो किन र कसरी यो आयो जस्तो लाग्छ तपाईँलाई? मैले पटक पटक भनिसकेको छु, अहिले नेपाल सरकार मुख्यतः किचन क्याबिनेटमै भान्सामै शैक्षिक माफियाहरू पुग्छन्। त्यो परिमाणमा हामी शिक्षाकर्मीहरू र शिक्षा मन्त्री पुग्न सक्नु भएको छैन। मलाई त्यो छ। मैले र हाम्रो सङ्गठनले जुन बजेट विनियोजन भइसकेपछि एउटा समीक्षा गरेका छौँ कि हामीले आन्दोलनको बलबाट नै नेपाल सरकारलाई घुँडा टेकाउन सक्नु पर्थ्यो कि चाहिँ शैक्षिक माफियाहरू रेगुलेटरी क्याप्चर मार्फत जसरी नीति निर्माण तहका मान्छेहरूको ओछ्यानमा पुग्ने गर्छन्, भान्सामा पुग्ने गर्छन्, हामी शिक्षक महासङ्घ र घटक संस्थाहरू पनि त्यहाँ पुगेर कूटनीतिक वार्ता र कूटनीतिक पहल कदमीलाई सफल पार्न सक्नु पर्थ्यो। हामीले दुईवटै नीतिलाई हामीले दुईवटै नीतिलाई लागू गर्न सकेनौँ, जसले गर्दाखेरि बजेट वक्तव्य प्रकृतिको भनेर हामीले संश्लेषण गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि मैले खुला र स्पष्ट रूपमा नै भने अहिले राज्य शैक्षिक माफियाहरूको घेरामा छ। यसको परिणाम नै यही हो। हजुर आउने नै अब शिक्षा मन्त्रीले निरन्तर प्रयास गर्ने विश्वास पनि दिलाउन चाहन्छु भन्नुभएको छ। तपाईँहरू विश्वस्त हुनुहुन्छ उहाँको भनाइप्रति? होइन, विगतको अनुभूति विगतको व्यवहारले अब शिक्षा मन्त्रीको पहलबाट मात्र यो सम्भव छ जस्तो मलाई लाग्दैन। शिक्षा मन्त्रीले मोर्चा खोल्नु भएको छ। अब हामी शिक्षक विद्यार्थी अभिभावकहरू कतिको त्यो मोर्चामा उभिन सक्छौँ, प्रतिबद्ध हुन सक्छौँ र कति हामी अब कतिको परिमाणमा हामीले आम शिक्षक विद्यार्थी र अभिभावकलाई परिचालन गर्न सक्छौँ। नेपालको शैक्षिक रूपान्तरणको पक्षमा छिनोफानो त्यहीँनिर हुन्छ। हजुर, अब शिक्षा बजेट अहिले छलफलकै क्रममा छ, छलफल चलिरहेको छ र शिक्षा मन्त्रीको विचार पनि सार्वजनिक भएको छ। अब शैक्षिक रूपान्तरणको लागि के गर्नुपर्छ भन्ने कुरा यहाँ राख्न चाहनुहुन्छ र कस्तो माग गर्न चाहनुहुन्छ? मुख्यतः अहिले बन्दाबन्दी छ। हामी भौतिक रूपमै अब सिंहदरबारमा उपस्थित हुन सक्ने स्थिति छैन। हाम्रो भौतिक रूपमै उपस्थित हुन सक्ने स्थिति छैन। त्यो भएको कारणले गर्दाखेरि हामी सामाजिक सञ्जालहरू मार्फत, राजनीतिक पार्टीका नेतृत्वहरू मार्फत, सङ्घीय सांसदहरू, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरू मार्फत हामीले यो बजेट वक्तव्यमा छलफलमा हाम्रा विचारहरू राख्ने हो। हिजो मात्रै नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय सदस्य तथा प्रवक्ताले नै यो विषयमा आफ्नो धारणाहरू राखिसक्नु भएको छ र फेरि हामीले अर्का सभासदहरू जस्तै हरिराज अधिकारी लगायतका थुप्रै सभासदहरूले हामीले उठाएका विषयवस्तुहरूमा जोरदार रूपमा सदनमा चाहिँ आफ्नो धारणाहरू राखिसक्नु भएको छ। त्यही भएको कारणले गर्दाखेरि हामीलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाले नै त्यसलाई सच्याउनको लागि पहल गरोस्। हामी नेपाल शिक्षक महासङ्घ मार्फत हामीले फेरि पुनः ध्यानाकर्षण पनि गराउनेछौँ र हामी राजनीतिक दलका नेताहरूसँग पनि हामीले ध्यानाकर्षण गराइसकेका छौँ। नेकपा मार्फत पक्कै पनि यसलाई चाहिँ समृद्ध हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तपाईँहरू यो 17 थरीका शिक्षकहरू भए अब राज्यले यसलाई चाहिँ एकै थरी बनाउनुपर्छ भनेर चाहिँ लागिरहने, सरकारले चाहिँ झन् 17बाट 18 पुर्याउने हिसाबले यो स्वयंसेवक शिक्षकको चाहिँ परिकल्पना गर्ने 6000 चाहिँ स्वयंसेवक शिक्षक चाहिँ यो वर्ष ल्याउने भन्ने खालको छ। यसलाई कसरी हेर्नु भएको छ? मैले अघि पनि भनिसकेँ सर। अब यो स्वयंसेवक शिक्षक अब राज्यले चाहिँ स्नाकोत्तरहरूलाई एकचोटि फेरि आफ्नो देशको माटो चिनाउनको लागि भन्ने कोणबाट अगाडि बढाएको छ। तर पनि फेरि अब त्यो स्नाकोत्तरको लागि त त्यो छुट्टै
विश्वविद्यालयसँग जोडिएर नयाँ ढङ्गले आउनुपर्ने हो। तर अहिले राज्यले चाहिँ विगतको अनुभव हेर्दाखेरि शिक्षा विभागले विज्ञापन गरेर छनौट गर्ने हेर्दाखेरि विगतकै अन्य अस्थायी प्रकृतिको शिक्षकहरूकै प्रक्रियाबाट त्यो सिलेक्सन भएर आउने भइसकेपछि त्यो नयाँ रूप होइन, पुरानै रूप हो। यसले शिक्षा क्षेत्रलाई एउटा प्रयोगशालाको रूपमा मात्रै व्यवस्थित प्रयोगशाला मात्रै बनाउने गर्छ र सिकाइको स्थानान्तरण भन्दा पनि टिचरहरूबाट सिकाइको स्थानान्तरण भन्दा पनि आफैले सिकाइ सिक्ने कोणबाट मात्रै त्यो प्रयोग हुने जस्तो खतरा हामीले देखेका छौँ, महसुस गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि मैले फेरि पनि भने यो सञ्चार माध्यम मार्फत अब यो स्वयंसेवक शिक्षक, अस्थायी शिक्षक, के अरे करार शिक्षक, राहत शिक्षक, तत्कालीन उच्च माविका चाहिँ +2 का शिक्षक, अनि विद्यालय कर्मचारी, अस्थायी विद्यालय कर्मचारी, अस्थायी बाल विकास भनेर यो अस्थायी प्रकृतिका झन्डै 1.25 लाख भन्दा बढी शिक्षक कर्मचारीहरू राखीलाई अस्थायी प्रकृतिमै सधैँ राखिरहनु भन्दा पनि यसलाई चाहिँ एउटा मापदण्ड बनाएर शिक्षाको गुणस्तर नखस्कने गरी नयाँ विधि र पद्धति र अहिलेको 21औं शताब्दीको शिक्षा र पाठ्यक्रमलाई अध्यापन गराउन सक्ने कोणबाट यी शिक्षक साथीहरूको स्थायी प्रक्रियामा व्यवस्थापन गर्नुपर्छ र स्थायी दरबन्दी, उच्च स्तरीय दरबन्दी मिलान तथा पुनर्व्यवस्थापन समितिले जुन एउटा सिफारिस गरेको छ 53,000 शिक्षक दरबन्दी आवश्यक छ भनेर र हामीले नेपाल शिक्षक महासङ्घ मार्फत पनि हामीले 29 वटा बुदामा हस्ताक्षर गरेको छ। त्यो 29 वटा बुदा भित्र पनि यी बुदाहरू पर्ने गर्छन्। त्यसैले यो तत्काल त्यो कार्यान्वयनतर्फ नेपाल सरकार लाग्यो भने मात्रै नेपालको शैक्षिक गुणस्तर सुध्रिन सम्भव छ। नत्र भने फेरि यस्ता स्थितिमै त्यही पुरानै हिजो 20औं वर्ष शिक्षकहरू अस्थायी भए, आज फेरि 20औं वर्ष राहतहरू अस्थायी भएका छन्, 25औं वर्ष उच्च माविका शिक्षकहरू अस्थायी भएका छन्, बाल विकासहरू 20औं वर्ष भइसके, फेरि यही पुरानै निरन्तरतामा मात्रै जान सक्यो भने आखिरमा के अर्थ हुन्छ र? हिजोको चाहिँ त्यो पञ्चायती कालमा पनि त्यही शिक्षकहरू थिए, आज फेरि बहुदल आयो, फेरि गणतन्त्र आयो, फेरि नयाँ राजनीतिक परिवर्तन भयो, शिक्षाको गुण फेरि शिक्षा चाहिँ परिवर्तन भएन। त्यही 28 सालकै शिक्षा नै अन्तर्गत अहिले पनि नेपालको शिक्षा सञ्चालन भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि सङ्घीय शिक्षा ऐन जारी गरेर यी सबै अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूलाई व्यवस्थापन गर्ने कुरा, शिक्षा क्षेत्रमा विगतमा भएका सीमा र कमजोरीहरूको संश्लेषण गरेर उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, शिक्षा नीति लागू गर्ने र त्यो उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन अन्तर्गत जुन शिक्षा नीति आंशिक रूपमा आएको छ त्यो शिक्षा नीति अन्तर्गत नै सङ्घीय शिक्षा ऐन जारी गरेर अहिलेका सबै, चाहे त्यो निजी क्षेत्रको किन नहोस्, चाहे त्यो सार्वजनिक क्षेत्रको किन नहोस्, सबै क्षेत्रको चाहिँ सबै क्षेत्रको सीमा र कमजोरीहरूलाई हल गरेर सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्छ भनेर हामीले माग गरिरहेका छौँ। हजुर, यो शिक्षा बजेट प्रश्नको घेरामा रहेको छ र यसका बारेमा सङ्गठनका आधिकारिक धारणाहरू यहाँले राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद देवी सर। अनलाइन मार्फत जुन हाम्रो सङ्गठनका धारणाहरू र उत्पीडनमा परेका शिक्षाकर्मीका व्यथाहरू, मर्काहरू, जुन शिक्षा क्षेत्रमा भएका विकृति विसङ्गतिहरूलाई आम समुदाय मार्फत जनसमुदायहरूको बिचमा राख्ने एउटा अवसर दिनुभयो। त्यसको लागि एकीकृत नेपाल शिक्षक सङ्गठन केन्द्रीय समितिको तर्फबाट, म एउटा शिक्षाकर्मीको तर्फबाट, उत्पीडित शिक्षकहरूको तर्फबाट हजुरलाई हार्दिक आभार व्यक्त गर्दै भावी दिनहरूमा पनि यसले नेपालको शैक्षिक रूपान्तरणको पाटोमा, नेपालको सामाजिक रूपान्तरणको पाटोमा, नेपालको राजनीतिक रूपान्तरणको पाटोमा यस्तै प्रकृतिको भूमिका खेल्ने अपेक्षा म व्यक्त गर्न चाहन्छु। धन्यवाद।